सबैजनालाई फेरि पनि वेलकम छ यो हाम्रो बेसिक फोरेक्स कोर्स सिरिजमा। यो चाहिँ हाम्रो पार्ट 7 हो। यस भिडियोमा चाहिँ हामी मार्जिन र लेभरेज बीचमा के भिन्नता छ वा भिन्नता छ पनि कि छैन त्यो पनि हेर्छौं। हामीले लेभरेज लिँदाखेरि पनि हामीले एक प्रकारले मार्जिन लिएर ट्रेडिङ गरेको। हामीले मार्जिन युज गरेर के गर्दैछौं भने हामीले लिभरेज क्रिएट गर्दैछौं। र लिभरेजको मिनिङ त्यही नै हो, हामीले हाम्रो ट्रेडिङ पावर बढाउँदैछौं। यदि हामीले मार्जिन ट्रेडिङ गर्दैछौं भने हामीले लिभरेज लिएर हाम्रो ट्रेडिङ पावर बढाउँदैछौं र लिभरेजले पनि हामीलाई हाम्रो क्षमता भन्दा बढीको ठूलो पोजिसन लिन हेल्प गर्छ वा यसले एलाउ गर्छ हामीलाई ठूलो पोजिसन साइज लिन सानै अमाउन्टबाट पनि। मार्जिन भनेको चाहिँ 1% 2% भनेर हुन्थ्यो भने रिक्वायर्ड मार्जिन हैन कति चाहिन्छ भनेर। लिभरेज भनेको चाहिँ जहिले पनि रेशियोमा हुन्छ 50:1 100:1 200:1 1000:1 भनेर। यो रेशियो चाहिँ कसरी निकालेको हुन्छ त्यो आज हामी मजाले बुझ्नेछौं। जस्तै एक्जाम्पलको लागि यदि तपाईले USD JPY को चाहिँ एउटा स्ट्यान्डर्ड लट ट्रेड गर्नु पर्यो भने विदाउट मार्जिन के हुन्छ भने तपाईसँग $1 लाख हुनुपर्छ वा $100,000 तपाईको एकाउन्टमा हुनुपर्छ। तर यदि मार्जिन रिक्वायरमेन्ट 1% छ भने तपाईले $1000 बाटै त्यो एउटा ट्रेड लिन पाउनुहुन्छ। अब यहाँनिर हामीले लिभरेज हेर्ने हो भने जस्तै मार्जिन रिक्वायरमेन्ट 1% चाहिन्छ भन्नु र लिभरेज 100:1 भन्नु एउटै हो, किनकि हामीले यहाँ $1000 युज गरेर $1 लाख बराबरको ट्रेड लिँदैछौं। तपाईको ट्रेडिङ प्लेटफर्ममा तपाईको ब्रोकरले 100:1 लिभरेज दिन्छ भने त्यहाँ के भयो भने मार्जिन रिक्वायरमेन्ट 1% भयो। यदि कुनै ब्रोकरले मार्जिन रिक्वायरमेन्ट 1% दिनुपर्छ भन्यो भने के भने त्यसले तपाईलाई 100:1 को लिभरेज दियो भनेर बुझ्न सकिन्छ यसरी। त्यसैले मार्जिन भने पनि लिभरेज भने पनि कुरो एउटै हो। मार्जिन रिक्वायरमेन्ट भनेर हामी पर्सेन्टेजमा हेर्छौं भने लिभरेज भनेको जहिले पनि रेशियोमा हुन्छ। जस्तै एक्जाम्पल हामीले यहाँ हेर्न सक्छौं, युरो USD मा यदि मार्जिन रिक्वायरमेन्ट 2% दिन्छ कुनै ब्रोकरले भने त्यो भनेको 50:1 हो। र GBP USD मा 5% भन्यो भने कति भयो 20:1 भयो। USD JPY मा 4% भन्यो भने 25:1 हो। अनि युरो AUD मा 3% भन्यो भने 33:1 हो क्या। दुईटामा फरक भनेको यति नै हो। लेभरेज भनेको जहिले पनि रेशियोमा हुन्छ र मार्जिन रिक्वायरमेन्ट भनेको जहिले पर्सेन्टेजमा हुन्छ। अब हामीले कसरी क्याल्कुलेट गर्ने लेभरेज त्यो हेरौँ है त। जस्तै लेभरेजको फर्मुला के हो भने जहिले पनि 1/मार्जिन रिक्वायरमेन्ट। जस्तै एक्जाम्पलको लागि यदि मार्जिन रिक्वायरमेन्ट 2% छ भने यहाँनिर लेभरेज कसरी क्याल्कुलेट भयो भने 1/2% गर्दा कति भयो 50 भयो। यदि मार्जिन रिक्वायरमेन्ट 2% छ भने त्यसको मतलब के हो भने लेभरेज 50:1 छ। कसरी मार्जिन रिक्वायरमेन्ट क्याल्कुलेट गर्ने त्यो पनि हेरौँ। यदि लेभरेज दिएको छ र तपाईलाई मार्जिन रिक्वायरमेन्ट निकाल्नु पर्ने भने कसरी निकाल्ने भने मार्जिन रिक्वायरमेन्ट इक्वल्स टु 1/लिभरेज रेशियो। जस्तै फर एक्जाम्पल यदि लिभरेज 100:1 छ भने अब मार्जिन रिक्वायरमेन्ट निकाल्नलाई 1/100 कतिको रेशियो छ 100 छ नि त, भनेपछि कति मार्जिन रिक्वायरमेन्ट इक्वल्स टु 0.01 or 1%। मार्जिन रिक्वायरमेन्ट 1% भन्नु र 100:1 भन्नु एउटै हो। त्यसैले हामीले यसरी हेर्दा के देख्छौं भने लिभरेज र मार्जिनको चाहिँ इन्भर्स रिलेसनशिप छ। लेभरेज र मार्जिन भनेको कन्सेप्ट एउटै भयो भने हल्का स्लाइटली डिफरेन्ट छ। मार्जिनले चाहिँ के भन्छ भने कुनै पनि ट्रेड लिनलाई कति फ्र्याक्सन तिर्नुपर्छ, कति पर्सेन्टेज चाहिँ मैले तिर्नुपर्छ भनेर चाहिँ मार्जिनले भन्छ भने लिभरेजले चाहिँ के भन्छ भने आफूले हालेको ब्यालेन्सको कति ठूलो ट्रेड हामीले लिन मिल्छ भनेर चाहिँ लेभरेजले भन्छ। मार्जिन रिक्वायरमेन्ट 2% छ भने चाहिँ के हुन्छ भने $1 लाख हुँदाखेरि 2000 तिर्दाखेरि हुने रहेछ भन्ने बुझिन्छ। भन्छ लिभरेज 50:1 छ भने चाहिँ हामीले के बुझ्छौं भने मसँग मैले $1000 हाले भने मैले कति ठूलो ट्रेड लिन मिल्छ भनेर चाहिँ लेभरेजले भन्छ। त्यसैले हेर्दाखेरि लेभरेज र मार्जिन भन्ने बित्तिकै बाइङ पावर दिन्छ हैन, तर ठोस मिनिङ हेर्ने भने चाहिँ मिनिङहरु यस्तो हुन्छ। लेभरेज 50:1 लेभरेज हुनु र 2% मार्जिन रिक्वायरमेन्ट हुनु भनेको एउटै हो। तपाईले $200 ले $10,000 बराबरको तपाईले ट्रेड लिन पाउनुहुन्छ, त्यति हो मिनिङ। त्यसैले हाम्रो जुन टर्महरु थियो इक्विटी, ब्यालेन्स, रियलाइज प्रॉफिट, मार्जिन कल, मार्जिन रिक्वायरमेन्ट, फ्री मार्जिन, स्टप आउट लेभल यिनीहरु सबै कुरा सकियो। अन्तिममा चाहिँ हामी एकचोटी फेरि हेरौं मार्जिन कल कसरी एभोइड गर्न सकिन्छ, कसो गर्दाखेरि चाहिँ मार्जिन कलबाट बचिन्छ। सबसे पहिलो पोइन्ट चाहिँ के हो भने तपाईलाई मार्जिन कल के हो भनेर थाहा हुनुपर्छ है त। मार्जिन कल के हो भनेर थाहा पाउनको लागि यो भन्दा अगाडिको पार्ट हेर्नुस्, पार्ट 6 हेर्नुस्, त्यहाँ मैले मजाले बुझाइदिएको छु। अर्को सेकेन्ड पोइन्टमा नो व्हाट द मार्जिन रिक्वायरमेन्ट्स आर इभन बिफोर यु प्लेस एनी अर्डर। कुनै पनि ट्रेड लिँदै हुनुहुन्छ 0.01 लट, 0.02 लट, 1 लट, 0.5 लट, जुनसुकै पेयरको लिँदै हुनुहुन्छ सुरुमा थाहा पाउनुस्
त्यसको मार्जिन रिक्वायरमेन्ट कति हो, मैले यो ट्रेड प्लेस गरेँ भने मेरो ब्यालेन्सबाट कति ब्यालेन्स काटिन्छ वा कति ब्यालेन्स त्यो ट्रेडमा युज हुन्छ भनेर थाहा पाउनुहोस्। त्यो थाहा पाउने पनि मैले योभन्दा अगाडिको पार्टमा सिकाइसकेको छु। थर्ड पार्टमा युज स्टप लस अर्डर ओर ट्रेडिङ स्टप लस टु एभोइड मार्जिन कल। जहिले पनि स्टप लस राख्ने बानी गर्ने, कुनै पनि लस होल्ड नगर्ने। त्यसो गर्दाखेरि मार्जिन कल भन्ने कहिले हुँदैन। र स्केल इन पोजिसन रेदर देन इन्टर अल एट वान्स। यो भनेको के हो भने यदि हाई लिभरेज लिनुहुन्छ भने पनि के हुन्छ भने सानो सानो पोजिसन लिने, एकैचोटि ठुलो पोजिसन नलिने। जस्तै एउटा पोजिसनबाट तपाईँलाई बढ्छ जस्तो लाग्छ भने त्यहाँनिर घ्याप्पै अब आफ्नो ब्यालेन्स अनुसार यदि तपाईँको चाहिँ फिक्स लट साइज लिनुहुन्छ भने चाहिँ 0.5 लट लिनुहुन्छ सपोज मानौँ त एक्जाम्पलको लागि भने 0.5 जस्तो नलिने, सुरुमा 0.1 लिने, अलिकति बढ्छ जस्तो लाग्छ त्यसपछि 0.1 एड गर्ने, त्यस्तो भनेको। एकैचोटि ठुलो पोजिसन साइज नलिने, स्केल गर्ने पोजिसन भनेको। यसो गर्नुभयो भने पनि मार्जिन कल हट्न सक्छ, किनकि कुनै पोइन्टबाट बढ्यो भने फेरि एड गर्छु भन्नुहुन्छ भने त्यो ट्रेड आफ्नै फेभरमा जान सक्छ। तर अगाडि नै नबढ्न कतै कुनै पोइन्टबाट नबढिकन एउटै पोजिसनबाट डाइरेक्टली तिनेर घ्यापै सबै इन्ट्री गर्नुहुन्छ भने ठुलो लस हुन सक्छ। अनि 5 मा भनेको नो वाट यु आर डुइङ एज अ ट्रेडर। है त तपाईँ ट्रेडर हो भनेपछि तपाईँले के गर्दै हुनुहुन्छ थाहा पाउनु पर्यो। मैले यतिको लट साइज लिँदैछु, यति पोजिसन साइज लिँदैछु, मलाई लस भयो भने कति लस हुन्छ, पर पिप्स कति लस हुन्छ, पिप्स भ्यालु थाहा पाउने, सबै कुरो थाहा पाउने र सबै कुरो कसरी थाहा पाउने भनेर यो अगाडिका पार्टहरूमा मैले मजाले बुझाएको छु। त्यो भिडियो मजाले हेर्नुहोस्। र एउटा कुरो जहिले पनि याद राख्नुहोस्, यदि ट्रेडर बन्ने भने रिस्क म्यानेजमेन्ट हाम्रो सबसे मेन प्रायोरिटी हो। प्रफिट कमाउने होइन, हामीलाई हाम्रो ब्यालेन्स सेभ गर्नु चाहिँ ठुलो कुरो हो, प्रफिट्स कमाउने होइन। हामीले ट्रेड गर्दै ब्यालेन्स सेभ गर्दै गयौँ भने प्रफिट भनेको अटोमेटिकली आउँछ। जुन हाम्रो यो पार्ट 7 सम्म आउँदाखेरि हाम्रो जस भनौँ एउटा भाग सकियो। अब हामी नेक्स्ट पार्टमा चाहिँ कसरी फोरेक्स ब्रोकर चुज गर्ने, होइन कुन कुन रेगुलेसन भएकोलाई चुज गर्ने भनेर ओभरअल ब्रोकरको बारेमा हामी मजाले बुझ्नेछौँ नेक्स्ट पार्टमा चाहिँ।